तिम्रो लामो कपालमा ओइ न आज पाँच Hi guys, this is me Sakshi. Welcome back to my channel. So today is Raksha Bandhan and I wanted to bring my brothers in a video. So basically I'm going to play a game with them. I hope you enjoyed it. Don't forget to like, share and subscribe to my channel. Let's get started. So guys, they are my brothers. Uche mero astiko farmamko chora. Hi. Uche mero astiko mamko chora. Hi. Basically they are my brothers, भाइहरु. अनि त्यसपछि यो गेम चाहिँ एकदमै इजी छ, एकदमै सिम्पल छ. इट इज अ विस्पर च्यालेन्ज. हियर आई हेभ बन्च अफ चिट्स हैन. यो चिट्सहरुमा चाहिँ मैले आई हेभ बन्च अफ चिट्स. यो चिट्सहरुमा चाहिँ मैले नेपाली सङको लिरिक्सहरु अनि नर्मल नेपाली सेन्टेन्सेसहरु लेखेको छु. अनि हियर आई विल प्ले सङ फुल 100 भोल्युममा आई विल प्ले सङ. अनि त्यसपछि यता चाहिँ आई विल किप 20 सेकेन्ड्सको टाइमर. अनि 20 सेकेन्ड्समा चाहिँ दे हेभ टु गेस के लेखेको छु भनेर. ओके, सो फर्स्ट अफ अल सिजर पेपर रक गर अनि त्यहाँबाट डिसाइड गर्ने कसले फर्स्टमा गर्छ भनेर. ओके, Scissor, paper, rock. Scissor, paper, rock. Scissor, paper, rock. ल अब उसले जित्यो भनेपछि उसले चिट्स लिने अनि उसले कानमा लाउने. 20 सेकेन्ड्सको टाइमर छ. यो फुल भोल्युममा छ. बाहिर सफा गरिरहेको छु. ला दुईटा त झऱ्यो. ल द सेन्टेन्स इज बिर्कोमा लाको चिनीमा आज चिनी पसेन अरे. बिर्कोमा लाको चिनीमा आज चिनी पसेन. यो चाहिँ सो यो टाइम स्टार्ट्स नाउ. यु हेभ 20 सेकेन्ड्स. बिर्कोमा लाको चिनीमा आज चिनी पसेन. फेरि बिर्कोमा लाको चिनीमा आज चिनी पसेन. बिर्कोमा लाको चिनीमा आज चिनी पसेन. बिर्कोमा लागेको चिनीमा Time's up. मैले बिर्कोमा लागेको होइन, बिर्कोमा लाको चिनीमा आज चिनी पसेन. दिस इज अ वियर्ड सेन्टेन्स अफ कोर्स. र तिमी यो लगाऊ अनि तिमी यो लगाऊ. कस्तो छ? ओके, त एकछिन गीतै बजेको थिएन के. तलदेखि एकछिन तलदेखि माथिसम्म, माथिदेखि तलसम्म. ओके, सो यो टाइम स्टार्ट्स नाउ. तलदेखि माथिसम्म, माथिदेखि तलसम्म. फेरि तलदेखि माथिसम्म, माथिदेखि तलसम्म. माथिबाट तल जान्छु, तलबाट माथि आउँछु. तलदेखि माथिसम्म, माथिदेखि तलसम्म. तल माथि. टाइम्स अप. के बुझ्यौ? तलदेखि माथि म जान्छु. अलि मिलाएछ. द सेन्टेन्स वाज तलदेखि माथिसम्म, माथिदेखि तलसम्म. एउटा एड थियो नि, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म. म थाहा छैन त त्यो छ एउटा. ल तिमी ल तिमीलाई यो 10वटा छ यस्तो. अनि 5-5वटा पर्छ एक एकजनालाई. अनि गीतै बजेको छैन. बल्ल त बजाइरह नि. हिजोको सपना आज भएछ विपना. यो टाइम स्टार्ट्स नाउ. हिजोको सपना आज भएछ विपना. हजुर
हिजोको सपना आज भएछ विपना। हजुर फेरि हिजोको सपना आज भएछ विपना। सपना हिजोको सपना आज भएछ विपना। के बुझ्यो सपना मात्रै? अनि सुन्दै थिएन अनि सपना चाहिँ सुन्यौ अनि अलि मिलाएर भएन नि। ओके सो अब यो तिमीले लाउने आवाज कन्ट्र्याक्ट गरेको क्या? कन्ट्र्याक्ट गरेको मुखको आवाज कन्ट्र्याक्ट मैले मुख बोलेको भने नि बोलेको एकछिन है गीत बज्छ। उकालो ओह्रालो गर्दा गर्दै कुकुर त लडेछ। यो टाइम स्टार्ट्स नाउ। फेरि भन्नु त। उकालो ओह्रालो गर्दा कुकुर त लडेछ। उकालो ओह्रालो गर्दा कुकुर त लडेछ। उकालोबाट ओह्रालो म गरी म त लडी। उकालोबाट ओह्रालोबाट कुकुर फर्स्ट लडेछ। सेन्टेन्स उकालो ओह्रालोबाट Time's up. म गई। टाइम्स अप। खासमा यसले फर्स्टको सेन्टेन्स बुझ्छ अनि बाँकीको आफै गेस गरेर जे पाइ त्यही भनिदिन्छ। के बुझ्यौ रे तिमीले? तर उकालो ओह्रालो गर्दा गर्दै म त लडेँ। बेसिकली तिमी कुकुर भएछौ किनभने उकालो ओह्रालो गर्दा गर्दै कुकुर त लडेछ। ओके फुल भल्युममा सङ कुन गीत बजाइरहेको छ? लेजर फर्स्टको चाहिँ बुझ्ने टिप्दै हुन्छ नि कति हार्ड हुन्छ यो फुल भल्युममा। सो दिस इज द गेम। अब सिद्धिले सुन्दैन। गन्दै हिसाब गरेको सपना देखे मायालु। गन्दै हिसाब गरेको सपना देखे मायालु। यो टाइम साथ न। गन्दै हिसाब गरेको सपना देखे मायालु। एकछिन। गन्दै हिसाब गरेको सपना देखे मायालु। गन्दै हिसाब गरेको सपना देखे मायालु। गन्दै हिसाब गरेको सपना देखे मायालु। टाइम्स अप। के बुझ्यौ? मैले गन्दै र सुतेको भनेर बुझेँ। गन्दै हिसाब गरेको सपना देखे मायालु। गन्दै हिसाब गरेको थियो क्या बेसी। लौ 18% भइसक्यो छिटो गर। ओके एकछिन खुला हुन्छ लायो एकछिन यो त गाह्रो हुन्छ जस्तै छ। ओके कतै ठुलो लेखेको छ। भैँसी लड्यो त्यति ठुलो डाँडाबाट सानो भैँसी लड्यो। यो टाइम साथ न। भैँसी लड्यो त्यति ठुलो डाँडाबाट भैँसी लड्यो। सानो भैँसी लड्यो। टाढाबाट सानो भैँसी लड्यो। फेरि भन्न न छिटो। भैँसी लड्यो डाँडाबाट सानो भैँसी लड्यो। लड्यो भैँसी 5 4 3 भैँसी लड्यो Time's up. ठुलो डाँडाबाट। के बुझ्यौ? भैँसी लड्यो ठुलो डाँडाबाट सानो भैँसी लड्यो। ओ कसरी बुझेको? यसरी गरिराखेँ नि त। वाह मिलायो अब यो तिमीले लाउने ट्राई गर्छ एकपल्ट मिलाउनु। ट्राई गरेर हुन्छ। अघिदेखि ट्राई गरेको छु एउटा त मिलेको छैन। खोइ म चेक गरेर मिला छैन। ओके तिम्रो लामो कपालमा सानो जुम्रा परेछ। यो टाइम स्टार्ट्स नाउ। अब म लेसन हाल्छु। तिम्रो लामो कपालमा सानो जुम्रा परेछ। सानो तिम्रो लामो कपालमा ओइ नो आज पाँच 3 2 1 टाइम्स अप। यस्तो के बुझ्यौ? आज पानी परिरहेछ होइन? तिम्रो लामो कपालमा सानो जुम्रा परेछ हो। यहाँ मैले लिइसकेँ। मैले चुज गर्ने
अफ हुन्छ कजुरो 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 लजुरो कजुरो कजुरो लजुरो त्यहाँदेखि होइन खै लास्ट अर्को साइड बढ्छ क्या लैजाऊ घुमाउन मलाई ठमेल बजार देखि लैजाऊ घुमाउन मलाई ठमेल बजार सोचे चाहिँ जिन्दगी रहेनछ योर टाइम स्टार्ट्स नाउ फेरि भन्नु त के भन्नु लैजाऊ घुमाउन मलाई ठमेल बजार सोचे चाहिँ जिन्दगी रहेनछ छिटो लैजाऊ घुमाउन मलाई ठमेर बजार फुल सेन्टेन्स भन्नुपर्छ लैजाऊ घुमाउन मलाई ठमेर बजार सोचे चाहिँ जिन्दगी रहेनछ म कीर्तिपुर घुम्न जान्छु कीर्तिपुर चाहिँ कहाँबाट आयो कीर्तिपुर लैजाऊ घुमाउन मलाई ठमेल बजार सोचे चाहिँ जिन्दगी रहेनछ कीर्तिपुर कहाँबाट आयो थाहा छैन सो बेसिकली यु गाट डु दैट एन्ड गट डु दिस चुज एउटा दुईटा त बाँकी छ अब ए ला झन् टाइम सो जुन चुज गर्न मन लाग्यो यसले अलिक गीत बज्छ छैन बज्यो यहाँ छ यो कानमा यो कान बिर्कोमालाको चिनीमा कसरी पस्यो कमिला बिर्कोमालाको चिनीमा कसरी पस्यो कमिला ओके यो टाइम साथ नाउ बिर्कोमालाको डमरु सानो बिर्कोमालाको चिनीमा कसरी पस्यो कमिलो डमरु बिर्को 5 4 3 2 1 यो टाइम्स अप के बुझ्यो डमरु अनि डमरु सानो डमरु यस्तो गर्छन् के बुझ्नु त बिर्को हो यो ओके डन यु गोट डु दिस अनि लास्ट होला यो चाहिँ अब उसँग गरी गर्नुपर्छ नि त यसो दुईटा हात यु डोन्ट ह्याभ अप्सन्स नाउ एकछिनै गीत अप्सन के होला अलि गाह्रो नहोस् जाने मेरे जाने बचपन का प्यार जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना बुझेन आयो मैले बुझेन जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना यो टाइम साथ नाउ जन्मदिनको शुभकामनामा जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना हार्दिक मण्डलङका शुभकामना मङ्गलबार घुम्न जान्छु मैले त आइरहेको छैन उसलाई के आउ यता आउ टाइम्स अप मलाई त आइरहेको छैन उसलाई के आउँछ त सो बेसिकली द सेन्टेन्स वाज जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना एन्ड द गेम इज ओभर मैले चाहिँ यो खासमा रमाइलोको लागि मात्रै जस्तो पर्पज अफ फनको लागि मात्रै भिडियो बनाएको सो इट्स भेरी स्मल अनि बच्चाहरू भएर त्यति गाह्रो कुरा पनि राखेको छैन पनिसमेन्टहरू पनि राखेको छैन बट आई होप यु गाइज इन्जोय इट डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब सी यु अनदर विक बाई ह्यापी रक्षाबन्धन